NepalNews.com. News from Nepal, as it happens. भाद्र कृष्ण अष्टमीका दिन आज बुधबार सनातन धर्मावलम्बीहरूद्वारा अधिराज्यका विभिन्न कृष्ण मन्दिरहरूमा श्रीकृष्णको पूजा आजा गरी श्रीकृष्ण जन्माष्टमी मनाइएको छ। कृष्णको पूजा आजाका लागि अधिराज्यका विभिन्न मन्दिरहरूमा बिहानैदेखि भिड लागेको थियो। उपत्यकामा पनि विशेष गरी ललितपुरको पाटन मङ्गल बजार स्थित कृष्ण मन्दिरमा सदाका वर्षहरूमा झैँ यस वर्ष पनि भक्तजनहरूको ठुलो भिड लागेको थियो। राष्ट्रपति डाक्टर रामवरण यादव पनि आज बिहानै पाटन मङ्गल बजार स्थित श्रीकृष्ण मन्दिर गएर प्रसाद ग्रहण गर्नुभयो। श्रीकृष्णले पुतना, जरासन्ध, शिशुपाल र कंसको संहार गरी लोककल्याण भएको धार्मिक विश्वास रहेको छ। आजको दिन व्रत बसी कृष्णको पूजा अर्चना गरेमा मागेको वर पाइने विश्वास पनि रहेको छ। आजको दिन धार्मिक प्रवचन, पूजापाठ, कृष्णको रथयात्रा गर्ने पनि चलन रहेको छ। कृष्णका विविध लीलासँग सम्बन्धित विभिन्न चित्र तथा झाँकीहरू पनि आजकै दिन प्रदर्शन गर्ने गरिन्छ। बडा दशैँको बेला कालरात्रि, लक्ष्मी पूजाको सुखरात्रि, शिवरात्रि तथा कृष्ण अष्टमीको रातको मुहरात्रि गरी चार रात्रिहरू हिन्दू धर्मावलम्बीहरूका लागि अति पवित्र रातको रूपमा लिइन्छ। धर्मशास्त्रमा उल्लेख भए अनुसार बहिनी देवकीको आठौँ सन्तानबाट आफ्नो अन्त्य हुने आकाशवाणीपछि मथुराका राजा कंसले बहिनी ज्वाइँलाई कैदमा राखेको अवस्थामा आजकै दिन भगवान श्रीकृष्णको जन्म भएको थियो। अन्याय, अत्याचार तथा आसुरी प्रवृत्तिबाट प्राणीहरूलाई रक्षा गर्न विष्णुले लिएको 10 अवतारमध्ये 8 अवतारको रूपमा कृष्णको जन्म भएको पनि धर्मशास्त्रमा उल्लेख रहेको छ। श्रीकृष्णको पूजा आजा गरी श्रीकृष्ण जन्माष्टमी मनाइएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.